Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Seeing Sky the Designer's Destination. So it's kind of vlogs, okay? So जुन चाहिँ म बनाइरहेको छु अहिले मैले यो भिडियो रेकर्ड गरिरहेको छु किनभने म किन्न गइरहेको छु मेरो स्केच पेन, ओके? सो म यो अहिले म बिर्तामोडमै छु, म जहाँ बस्छु त्यहीँनिर, ओके? सो बिर्तामोडको स्टेसनरीमा म जाँदैछु एउटा स्केच पेन किन्नको लागि 24 वटा सेट भएको, ओके? सो 12 वटा सेट भएको त म किन्दिनँ बिकज त्यसमा कलर अप्सन नै हुँदैन 24 वटा सेट इट्स द बेस्ट वान सो आइम गोइङ टु बाई द्याट ओके सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब लाइक शेयर एन्ड कमेन्ट ओके सो गाइज विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड ओके गाइज म यो बुक स्टोरमा आइपुगिसक्नु आँटिसकेँ ओके म अलमोस्ट पुगिसकेको छु यो दोकानमा अब म दोकानमा गएर सोध्छु कि स्केच पेन छ कि छैन भनेर ओके सो हेर्दै गर्नुहोस् म पुग्नु नै आँटिसकेको छु शिक्षा ऐन पनि दुईटै अङ्कल स्केच पेन छ स्केच पेन हजुर कुन कलर 12 कलरमा 24 वटा भएको 12 कलरको छुट्टा छुट्टै दुईटा नियमावली गाइज इट्स भेरी ब्याड न्युज फर मी छैन रहेछ 12 वटा 24 वटा भएको सो आइम गोइङ टु अनदर सप अनि म त्यहाँ सोध्दैछु खै देखाउनुहोस् त स्केच कलर देखाउनु त तपाईँको हजुर पेन्सिल हाउसकिपिङको किताब छ दिदी हाउसकिपिङको यो 24 वटा छैन 24 वटा भएको थियो डोम त यही हुनु चाहिँ यही हो कि तर 24 वटा भएको छैन हाउसकिपिङको गाइड बुक क्या अस्ति एकचोटि छ भन्यो भने चाहिँ जान्छ कि स्केच पेन छ स्केच पेन त्यस्तो कि तर 24 वटा भएको 24 वटा भएको ओ नो गाइज यहाँ पनि छैन रहेछ ओन्ली 12 वटा कलर भएको रहेछ त्यो चाहिँ मलाई चाहिँदैन गड ह्याभ मर्सी अन मी प्लिज अब मैले अनलाइनबाटै मगाउनु पऱ्यो गड यहाँ पनि छैन रहेछ गाइज अब के गर्नु अब म के गर्छु अब आई विल गो ब्याक टु माई रुम ओ नो गाइज छैन रहेछ सो नाउ लेट्स गो ओके गाइज सो फाइनली म रुम आइसकेको छु मैले
आई थिङ्क मैले सबै दोकानमा नै खोजेँ बिर्टामोडको, त्यहाँ कहीँ पनि छैन। अब म थकाहारा भएर घर आइपुगेको छु। अब म आई थिङ्क मेबी म यो अनलाइनबाटै मगाउँछु। सो अनलाइनको एक्सपिरियन्स पनि म तपाईँसँग सेयर गर्छु मेरो नेक्स्ट भिडियोमा। अब जहिले त्यो घरमा डेलिभर हुन्छ होम डेलिभरी गर्छु, ओके, दराजबाट म मगाउँछु। सो अब हेरौँ, म मगाएर तपाईँहरूलाई देखाउँछु कस्तो छ, ओके। सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा, ओके गाइज। सो मैले यहाँ त मैले खोजेको मैले त्यो स्केच पेन नै पाइनँ। सो हेरौँ अब दराजबाट मगाउँछु ल, ओके गाइज। सो थ्याङ्क यू फर वाचिङ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद छ। अब हामी भेटौँ मेरो नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड, ओके गाइज, बाई।